नमस्कार साथीहरू, अभिवादन। तपाईँहरू यदि चितवन जाँदै हुनुहुन्छ भने चितवनमा एक दिनमा आउने प्याकेजमा तपाईँहरूले के घुम्न सक्नुहुन्छ त्यसको म संक्षिप्त एउटा भिडियो बनाउँदैछु। मन परेमा लाइक सेयर गर्नुहोस्। सबैभन्दा पहिला त तपाईँलाई जीप सफारीमा जान सक्नुहुन्छ तपाईँहरू। त्यसमा तपाईँले धेरै जीव जन्तु र जनावरहरू देख्न सक्नुहुन्छ, विशेष गरी गैँडा। पावरफुल हुन्छ, आहार चाहिँ एकदम कम देख्छन्। जस्तै गरी यसले चाहिँ नर्मली दिनमा चाहिँ तपाईँको 70 केजीसम्म घाँस खाने, अनि दौडिनु पर्यो भने 1 घन्टामा यिनीहरूले 40 किलोमिटर दौडिन्छन्। यसको ओजन भनेको 2500 देखि 3000 केजीसम्म हुन्छन्। 3000 यिनीहरूको चाहिँ जस्तो चाहिँ यिनीहरू बाँध्ने भनेको तपाईँको 40 देखि 50 वर्षसम्म है। अब जस्तै गरी के छ भने यिनले आँखाले एकदम कम देख्छन्, हामीलाई त्यहाँबाट नि आँखाले हेर्नुहोस् यिनीहरूले जस्तो काँडा पनि कस्तो खान्छ, सिस्नु खान्छ यिनीहरूले। जब भर्खर त्यहाँबाट भाग्यो नि माउ बच्चा चाहिँ, बच्चा तर्सेर भाग्यो, माउ पनि भाग्यो, यिनीहरू चाहिँ आफ्नो दाले चरिरहन्छ। भालेहरू चाहिँ ठुलो ठुलो हुन्छ, अझ यिनीहरू ठुलो, अनि तपाईँको 250 केजी। भिरमौरी होइन, एउटाले हामीलाई टोक्यो भने सबैलाई माथि टोकिन्छ, सबै आउँछ दौडिँदै। जब हामीलाई टोक्यो भने केही सिप लगायो भने आफूले कपडा थियो भने कपडालाई त्यो कपडा त्यहाँ फालेर आफू लुक्नुपर्छ, के स्याउला एउटा लिएर। खै छोड्नुहोस् त, म ढोकल्छु यतातिरको घोडेतिर हेरौँ, हाम्रोतिरको भुइँतिर के हुन्छ, यताको भुइँतिर टाइगर भुइँतिर बस्छ टाइगर चाहिँ बडो आनन्द हालिनु पायो। जस्तै गरी यसको जङ्गललाई चाहिँ तपाईँको रिभर रेन फरेस्ट भन्ने चाहिँ यस्तो है जङ्गल हो, अनि जस्तै यो जङ्गलमा चाहिँ तपाईँको विभिन्न किसिमको तपाईँको फुलाउने ठाउँहरू मिल्छन् वनस्पति। लगभग 1.5 घन्टाको हाम्रो जीप सफारी पछि हामीलाई केनोइङ यो एक किसिमको बोट आउँदो रहेछ, त्यसमा चाहिँ हामीलाई पानीमा बोटिङ भनौँ न, बोटिङ गर्नको लागि हामीलाई चढाइयो। त्यस पछाडि हामी बोटिङको मजा लिँदै अगाडि बढ्यौँ। अब हेरौँ कस्तो हुन्छ बोटिङ मजा। यहाँनिर घडियालहरू पनि यहाँ धेरै मात्रामा पाइँदो रहेछ यो पानीमा, अहिले प्रशस्त रूपमा देखिन्छ। तर हल्का काठको एउटै रुखबाट बनाएको हुन्छ, पुरै एड्रेस लगाएर बस्नु न तिर्खामा। अहिले हामी यो ढुङ्गाको यो बोटिङ गर्ने क्रममा 2 प्रजातिको गोहीहरू देख्न सकिन्छ, मगर गोही र घडियाल गोही भन्छ। मगर गोहीको चाहिँ मुख चाहिँ ठुलो थ्याच्चे हुन्छ, त्यो चाहिँ जहाँ पनि बस्छ जे पनि खान्छ त्यो अलि एग्रेसिभ हुन्छ। घडियाल भनेको तपाईँको त्यसको मुखै सानो हुन्छ, त्यसको मुख चाहिँ पातलो चिम्टा जस्तै लामो हुन्छ, त्यसले माछा मात्रै खान्छ, जहिले पनि यो बगेको पानीमा बस्छ। नहलिकन बस्नु होला, किन यस्तो हुँदैन।
गाइड दायरले हामीलाई नदीमा के पाइन्छ कस्तो कस्तो जनावरहरू पाइन्छ त्यसको विषयमा पनि हामीलाई भन्दै हुनुहुन्थ्यो हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो साथै हामी अलिकति फर्स्ट टाइम भएर होला अलिकति अप्ठ्यारो लागिरहेको थियो मनमा डर पनि थियो यो ढुङ्गा अलिकति भरासिलो छैन जस्तो लाग्ने बनाउँदै थियो तर त्यसमा हामीलाई गाइड दायहरूले यसो संयमित बनाउँदै लाग्दै हुनुहुन्थ्यो यो नदीमा गोहीहरू प्रशस्तै पाइँदो रहेछ यहाँ अगाडि यो स्क्रिनमा पनि देखिरहेछ तर विचार पुऱ्याएर हेर्नुपर्छ थुप्रै गोहीहरूसँग आँखा जुदाउँदै हिँड्नुपर्ने त्यही माथि यो ढुङ्गा घरि देब्रे घरि दाइने हुँदाखेरि पल्टिने जस्तो भान हुने तर त्यस्तो हुँदैन तर यही दुई विषयहरूको चाहिँ सङ्गमले गर्दाखेरि यो एडभेन्चरस लाग्दो रहेछ धेरै रमाइलो लाग्यो आज तपाईँहरूसँग नेचरसँग टच हुँदै हुन्छ भने त्यो बोतलमा पनि माइनस होला नि त खानुहुन्छ भने पनि भन्न खोजेको चाहिँ 20 म आएँ तर म सफारी नै गरेको थिइनँ भन्ने खाले कुम्रो जग्गा हामी घुमेर आयौँ नि एउटा कुम्रो चाहिँ बफर जुन एउटा चाहिँ यो जनगौली बफर जुन यो जनगौली बफर जुनबाट चाहिँ सञ्चालित हुने बोट के यो चाहिँ बफर जुन भने चाहिँ के होला जस्तो लाग्दै होला है तपाईँलाई के थाहा छ तपाईँलाई समुदाय र निकुञ्जको बिचको इम्प्याक्ट जोनलाई चाहिँ बफर जोन भन्ने भयो जस्तै बफर जोन युजर कमिटी भन्छ कि यहाँको समुदायले चाहिँ अझै फेरि चढ्ने हो र अझै चढ्दै जाने हाम्रो जलयात्रा सिद्धियो हजुर अब यहाँबाट हिँड्दै अब सबै हाम्रो नेपाल सरकारले बन्द गराएको होमध्ये एउटा यो पनि पर्छ यो के होटल थियो पहिला यो गैँडा वाइल्ड लाइफ क्याम्प भन्ने थियो यो राज परिवारले बनाएको रोयल फ्यामिली बनाएको त थियो अब धेरै वर्ष भइसक्यो यो बन्द गराएको अनि सबै खतम भइसक्यो निकुञ्ज क्षेत्रभित्र परेर होला नि त होइन बन्द गराएको यो चाहिँ तपाईँको यो सामुदायिक वनमा पऱ्यो तर यसको शाखा चाहिँ निकुञ्जभित्र छ त्यही शाखाले गर्दा नि यो बन्द भएको दोकान बन्द भएपछि यो नि बन्द गराउनु पर्यो ए विदेशीले मारेको यहाँनिर के भएर त्यो अब नजिक गयो फोटोसोटो खिच्यो उसलाई थाहा भएन नि त यो जङ्गली हात्ती हो भनेर घरकै हात्ती सोचेर गयो नजिकतिर फोटो खिच्न गयो झ्यापै त मात्रै मारियो तपाईँले थाहा पाउँदासम्म यहाँनिर कतिजना मान्छे दुर्घटना परेर मरिसक्यो त्यसै घुम्न आउने मान्छेहरू घुम्ने मान्छेहरू त्यति मर्दैन यहाँ मर्ने भनेको तपाईँको गाउँको मान्छेहरू प्रायः हो त्यही जङ्गली हात्तीले हजुर जङ्गली हात्ती गैँडाले बाघले खान्छ कहिले त्यो जुन कि घाँस काट्ने दाउरा टिप्न आउँछ नि हो त्यस्तोलाई तपाईँको मार्ने अनि हात्तीको बच्चा हेर्न पनि तपाईँको जिपले उता लान्छ तपाईँ म्युजियम चाहिँ कता हो त म्युजियम यही अगाडि हो ए हात्ती हामी म्युजियम पनि हेर्छौँ नि म्युजियम पनि हेर्छ अब यो हात्ती फार्म हेरेर सङ्ग्रहालय हेर्ने म्युजियम अनि त्यसपछि घोडा ताङ आउँछ ताङ्गाले तपाईँलाई उता लान्छ अफिसमा अनि अफिसमा पुगेपछि फेरि जिपमा चढेर हात्तीको बच्चा हेर्न जाने प्रजनन केन्द्र
यो देख्दै गरेको लहरो हात्तीको खाना रहेछ यो एक किसिमको लहरो हात्तीलाई साह्रै मनपर्ने हामी कहिले हात्ती नदेखेको मान्छेलाई यो हात्तीको दर्शन पनि अनौठो नै लाग्यो रमाइलो नै लाग्यो ठुला ठुला हात्तीहरूलाई अगाडिबाट देख्न पाउँदाखेरि खुसी नै भयो हात्तीको दर्शन पछिको पालो अब हाम्रो सङ्ग्रहालय हेर्ने म्युजियमको दर्शन गरिनेछ म्युजियम यत्रो यो चाहिँ बरु जङ्गलमा छोडिदिए हामीलाई ठिक हुन्थ्यो होला परबाट झुकेर भए पनि देख्यौँ भन्ने त हुन्थ्यो चल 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 यता पनि देखाउनु विपनाको मालिक हुनुहुन्छ यता हाम्रो गाइड हुनुहुन्छ यता हाम्रो पूर्वेली सहयात्री हुनुहुन्छ यात्राको क्रममा भेटिएको एउटा जिल्लाको एउटा जिल्लाको यात्रीहरू बेलीको के खानापछि हामीलाई थारू कल्चरको दर्शन गर्न लगियो थारू कल्चरमा के कस्तो संस्कृति हुन्छ उहाँको संस्कार के हो त्यो यसो यहाँनिर हामीले उहाँहरूको नृत्यबाट देख्न सक्नेछौँ